अहिले आम सञ्चारले यो त 5 दलीय होइन 6 दलीय गठबन्धन भयो। प्रधान न्यायाधीशको भागमा पनि मन्त्री भन्दाखेरि बाबुराम दाहाल भन्ने सर्वोच्च अदालतको रजिस्ट्रार अथवा एउटा कुनै पदाधिकारीले विज्ञप्ति निकाल्नु भयो त प्रधान न्यायाधीशज्यूले यो कुरा भन्नुभएको थिएन भने त प्रधान न्यायाधीशज्यूले त्यो कुरा भन्नुभएको थिएन भन्नलाई संवैधानिक परिषदको बैठकमा बाबुराम दाहाल जानुभएको थियो। के ठान्नु भएको छ देशलाई जनतालाई? आफ्नो पार्टीभित्र मन्त्री नपाएर कुटाकुट पार्टी छोड्ने कि राख्नेवाला कुराको द्वन्द्व छ। प्रधान न्यायाधीशकै चाहिँ जेठालाई ल्याएर राख्दाखेरि के बुझिन्छ त? कुन त्यस्तो अलौकिक दक्षता विज्ञता हासिल गरेको व्यक्ति हुनुहुन्छ उहाँ र उहाँलाई नल्याएको भएदेखि के हुन्थ्यो देशमा? नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो विशेष संवादमा कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। उहाँसँग हामी पछिल्लो विकसित राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्कार। करिब 3 महिनापछि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्नुभयो, तर विस्तारित मन्त्री परिषद विवादरहित बन्न सकेन। एकजना मन्त्री जो प्रधान न्यायाधीशको कोटाबाट बनाइयो भन्ने आरोप यति बेला लागिरहेको छ। तपाईँ के भन्नुहुन्छ यो विस्तारित मन्त्री परिषदका सन्दर्भमा? धन्यवाद। पहिले त यो सरकार नै नेपाली जनताको सरकार होइन। यो अदालतले पुनर्स्थापित गरिदिएको प्रतिनिधि सभा र संसारमा कहीँ नभएको अदालतले बनाइदिएको सरकार हो। उहाँहरूको संविधान बमोजिम राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई नियुक्ति गर्ने संस्था व्यक्ति अथवा पद भनेको राष्ट्रपति हो। तर यो सर्वोच्च अदालतले बनाएको प्रधानमन्त्री हुँदाखेरि अहिले यो विवाद आउनु एउटा कुरा स्वाभाविक हो। र अर्को कुरा, मन्त्री परिषदले पूर्णता नपाएको भन्ने प्रश्न जे उठेका छन्, यो सम्मानित सर्वोच्च अदालतले असार 28 गते परमादेशको आदेश जारी गरेपछि साउन 3 गते नै 165 जना मान्य संसद सदस्यहरू ले वर्तमान प्रधानमन्त्रीलाई विश्वासको मत दिएको थिए भने र त्यो वास्तविक थियो भने अहिले 165 को प्रतिनिधि सभाबाट र साँच्ची भन्ने हो भने अरू 59 जना राष्ट्रिय सभा समेत जोडेर प्रधानमन्त्रीजीले प्रतिनिधि सभा राष्ट्रिय सभाका संसद सदस्यहरूबाट मन्त्री परिषदमा राख्ने मान्छे पाउनु भएन रहेछ भनेपछि यो कति लोकतान्त्रिक होला, एउटा कुरा। र अर्को कुरा, मैले त सधैँ भन्ने गरेको छु, यो संविधान आएपछि संविधानको धारा 2 मा लेख्न त तपाईले लेख्नुभयो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता। तर अहिले प्रतिनिधि सभाका 275 सदस्यहरूमध्ये 165 जनालाई नेपाली जनताले भोट हाल्छन् र बाँकी 110 जनालाई नेपाली जनताले चिन्दैनन्। र हिजो राजालाई कानुन लाग्दैन भन्थे अथवा राजाको बारेमा जे टिप्पणी आलोचना गर्थे र राजाले अप्पर हाउसमा संविधान बमोजिम केही सदस्यहरूलाई मनोनित गर्ने व्यवस्था थियो 47 को संविधान अन्तर्गत। अहिले 110 जना मान्छेहरूलाई प्रतिनिधि सभामा कसले मनोनित गर्छ भनेपछि हरेक राजनीतिक दलमा बेताज बादशाहहरू बसेका छन्। त्यति बेताज बादशाहहरू बस्दा बस्दै र हरेक राजनीतिक दलका, अब यो नैतिकताको कुरा गर्दा फेरि अर्को लामो पार्टमा हामी पुग्छौँ। यही सर्वोच्च अदालत हो। अमुक मान्छेले, अमुक पार्टीको मान्छेले, नेकपा एमालेको मान्छेले नेपाली कांग्रेसको शेरबहादुर देउवालाई समर्थन गर्यो भने उसलाई दल त्याग सम्बन्धी ऐन नलाग्ने, व्हिप नलाग्ने भनेर फैसला लेख्ने यही सर्वोच्च अदालत हो। त्यसरी बनाएको तपाईले अहिलेको जुन 5 दलीय गठबन्धन भनेको छ त्यसले 25 जना मन्त्री राख्ने मान्छे पनि पाएन। नपाएर
जो प्रतिनिधि सभाको सदस्य पनि होइन, जो नेपाली जनताको अभिमतद्वारा आएको पनि होइन, जसलाई नेपाली जनताले चिनेको पनि छैन, अनि त्यही सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जेठान बाहेक अर्को मान्छे तपाईले मन्त्री हुने मान्छे पनि देख्नु भएन। जुन देशमा अदालतले सरकार बनाउँछ त्यो देशमा नेपाली जनताले त्यो देशका जनताले मतदान किन गर्नुपर्छ? यसैले अहिलेको सरकार भनेको नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामाथिको निरङ्कुशताको कालो धब्बा हो र त्यो कालो धब्बा स्वरूप जसरी तपाईले हामी भन्ने गर्छौं अथवा आम रूपमा भनिन्छ कानुनी भाषामा विधिको शासन कि शासकको विधान, रूल अफ ल कि रूलर्स ल। अहिले संविधानले प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपतिको अधिकारलाई सर्वोच्च अदालतले आफूले प्रयोग गर्यो, फल्नालाई प्रधानमन्त्री बनायो भनेर। अनि प्रधानमन्त्री भइसकेपछि मलाई कम्फर्टेबल, भारतको कम्फर्टेबल सरकार बनाउनका लागि नेकपा एमाले राजनीतिक दल ब्रेक गर्ने अध्यादेश ल्याउनु पर्यो। अनि त्यो अध्यादेश ल्याएर जब मेरो सत्ता अथवा मेरो कुर्सी सुरक्षित भयो अनि फेरि अध्यादेश फिर्ता गर्नु पर्यो। फेरि तपाईको प्रतिनिधि सभाको बैठक चलिराखेको छ, तपाई त्यो अध्यादेशलाई संविधानको धारा 114 बमोजिम प्रतिनिधि सभामा राख्न सक्नुहुन्न। तपाई 165 को बहुमत छ चाहिँ भन्नुहुन्छ। अनि मन्त्री परिषदलाई पूर्णता पाउनका लागि तपाईलाई 3 महिना लाग्छ र 3 महिनामा तपाईले प्रतिनिधि सभाको सदस्य पनि पाउनुहुन्न भनेपछि अब एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरी एकै ठाउँमा भनेपछि यो मन्त्री परिषदले चाहे पूर्णता पाए पनि नपाए पनि यो नेपाल र नेपाली जनताको सरकार पनि होइन र यो निरङ्कुश हो भन्ने कुरा प्रमाणित भयो। निरङ्कुश चाहिँ के आधारमा? किनभने सरकार नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर नेपाली जनताले मतदानद्वारा आफ्ना प्रतिनिधि छान्छन् र ती प्रतिनिधिहरूले मन्त्री परिषद, ती प्रतिनिधिहरू मध्येबाट सरकारको गठन हुन्छ र त्यो सरकारको प्रधानमन्त्रीलाई राष्ट्रपतिले शपथ ग्रहण गराउँछ। अहिले राष्ट्रपतिले प्रधानमन्त्री कसले रोज्यो? प्रतिनिधि सभाले रोज्यो? रोजेन, सर्वोच्च अदालतले रोज्यो। अनि राष्ट्रपतिले प्रधानमन्त्रीलाई शपथ ग्रहण गरायो? गराएन। फेरि गरायो त भन्ने कुरा आउँछ, सर्वोच्च अदालतले आदेश दियो तपाई फल्नालाई प्रधानमन्त्री शपथ ग्रहण गराउनुहोस्। फेरि अझै अर्को कुरा, 2078 असार 29 गते सोमबार 6:30 बजी भित्र प्रधानमन्त्रीको शपथ ग्रहण गराउनु भन्दा तपाईले 8:30 बजी शपथ ग्रहण गराउनु। कसलाई गराउनु भयो? संविधानको धारा 76(5) ले त कुनै सदस्य प्रधानमन्त्री हुनु पर्थ्यो, तपाईले ढाँट्नु भयो नेपाली कांग्रेसको संसदीय दलको नेता भनेपछि अब यहाँ नेपाली जनताको सम्प्रभु सत्ता र नेपाली जनताको राजकीय सत्ता खोइ त? जनताले चिन्छन्। यो अहिले जुन शेरबहादुर देउवाजी यो देशको प्रधानमन्त्री हुनुहुन्छ, परमादेशको प्रधानमन्त्री हुनुहुन्छ, नेपाली जनताले तपाईलाई प्रधानमन्त्री हुने गरी भोट दिएका थिए। तपाई त जम्मा 63 जना हो नि। 63 जनाको भोट पाएको व्यक्ति 275 को पार्लियामेन्टको प्रधानमन्त्री हुन्छ? कसले बनायो? सर्वोच्चले बनायो। अनि सर्वोच्च कहाँबाट आयो? संवैधानिक परिषदबाट आयो। संवैधानिक परिषद कहाँबाट आयो? यो संविधानबाट आयो। संविधान कसले बनायो? संविधान सभाले बनायो। अनि संविधान सभाले बनाएको संविधानले त प्रधान न्यायाधीशलाई पनि चाहिँ सरकारमा सहभागिता खोज्दो रहेछ। कस्तो निरङ्कुश संविधान बनाएर छ? यानी अहिले जे भन्नुभयो प्रधानमन्त्री देउबा परमादेशबाट बनेको प्रधानमन्त्री भनेर भनिरहँदा
हामी अहिले जो मन्त्रीका विषयमा पनि कुराकानी गरिरहेछौँ, यहाँको भनाइ चाहिँ प्रधानमन्त्री त अदालतले बनाइदिन्छ भने एकजना मन्त्री अदालतले रोज्नु के नै नौलो भएर भन्ने आशय हो तपाईँको? मैले भन्नको अर्थ के हो भने अब तपाईँले शक्ति पृथकीकरणको सिद्धान्त प्रजातन्त्रको आत्मा हो भनेर भनिन्छ। अब यहाँ एक्जिक्युटिभ अथवा कार्यकारिणी, विधायिका र न्यायपालिका कसरी छुट्याउनुहुन्छ? कहीँ छुट्टिन्छ देखिन्छ? यसै कारणले गर्दा यो सर्वोच्च अदालत यसले भन्यो माधव नेपालजीहरू एउटा प्रतिबद्धताका साथ एमालेको घोषणापत्र, निर्वाचन आदि इत्यादिका साथ प्रतिनिधि सभामा आउनुभयो भने उहाँले रुख चिन्हमा प्रतिनिधि सभामा मतदान गर्दाखेरि नेपाली जनताको लोक सम्मति सम्प्रभुता के भयो? त्यसलाई कारबाही नगर्नु भनेर आदेश गर्ने यही सर्वोच्च अदालत र कारबाही नगरेर बस्ने होइन यो देश। अर्को कुरा म तपाईँलाई निवेदन गर्न सक्दछु, अत्यन्त तिक्तताका साथ निवेदन गर्न सक्दछु। जेठ 8 गते जब प्रतिनिधि सभा विघटन भयो, प्रधानमन्त्रीले विघटन गरे, तत्कालीन प्रधानमन्त्री केपी ओलीले, उनले जेठ 21 गते त मन्त्री परिषद विस्तार गरे। मन्त्री परिषद विस्तार गरेपछि सर्वोच्च अदालतमा उजुर पर्यो र त्यो उजुर पर्दा यिनै सम्मानित सर्वोच्च अदालतका सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले जेठ 21 गते मलाई लाग्छ जहाँसम्म उहाँले मन्त्री परिषद असंवैधानिक भन्दाखेरि संविधानको धारा 77 लाई उल्लेख गर्दै के भन्नुभयो भने प्रतिनिधि सभा नै विघटन भएपछि प्रधानमन्त्री आफै प्रतिनिधि सभाको सदस्य रहेन होइन, त्यो प्रधानमन्त्रीले तत्काल कायम रहेको मन्त्री परिषदबाट काम चलाउनु पर्छ, संविधानको धारा 77(3) बमोजिम। त्यसकारणले गर्दाखेरि विघटित प्रतिनिधि सभाको सदस्य केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गरेको भएन भनेर मन्त्रीहरू खारेज गर्नुभयो। भनेपछि तपाईले प्रतिनिधि सभा विघटन भएको सदर भन्नुभयो नि, तर त्यसको महिना दिन पुग्दा नपुग्दा असार 28 गते के फैसला गर्नुभयो? प्रतिनिधि सभा त फेरि ब्यौताउनु। त्यति मात्रै होइन, म तपाईलाई फेरि पनि निवेदन गर्न सक्दछु, आज आम सञ्चारमा आएको छ, यो प्रतिनिधि सभा पुनर्स्थापना गर्ने परमादेशको फैसला चोलेन्द्र शमशेर राणा भन्दा बाहेक अरू 4 जना मान्छेहरूले लेखे र त्यो चाहिँ 2 दिन अगाडि मात्रै चोलेन्द्र शमशेरको जानकारीमा ल्याएको थियो, त्योभन्दा अगाडि थाहा थिएन भनेर आम सञ्चारमा आयो आज। भने त्यो आम सञ्चारले ककलले के फैसला लेखेको रहेछ भनेर 2 महिना अगाडि कसरी थाहा पायो त? महिना दिन अगाडि। अनि अहिले संवैधानिक परिषदको सदस्य हुने चोलेन्द्र शमशेर प्रधान न्यायाधीशको हैसियतले संवैधानिक परिषदको सदस्य हुन्छ, अनि संवैधानिक परिषदको बैठकमा बसेर अध्यादेश ल्याउने, अनि त्यो अध्यादेशको संवैधानिकता हो कि होइन भनेर हेर्ने फेरि त्यही सम्मान्य प्रधान न्यायाधीश संवैधानिक इजलास भनेपछि यो जस्तो निरङ्कुश संविधानको उदाहरण अर्को के हुन्छ? फेरि अर्को कुरा म तपाईलाई निवेदन गरौँ, अहिले आम सञ्चारले यो त 5 दलीय होइन 6 दलीय गठबन्धन भयो, प्रधान न्यायाधीशको भागमा पनि मन्त्री भन्दाखेरि बाबुराम दाहाल भन्ने सर्वोच्च अदालतको रजिस्ट्रार अथवा एउटा कुनै पदाधिकारीले विज्ञप्ति निकाल्नु भयो त प्रधान न्यायाधीशज्यूले यो कुरा भन्नुभएको थिएन भने, त प्रधान न्यायाधीशज्यूले त्यो कुरा भन्नुभएको थिएन भन्नलाई संवैधानिक परिषदको बैठकमा बाबुराम दाहाल जानुभएको थियो? के ठान्नु भएको छ देशलाई, जनतालाई? सम्मान्य प्रधान न्यायाधीशज्यू आफैले किन त्यो कुराको वक्तव्य दिएर खण्डन गर्नु भएन? अनि प्रधान न्यायाधीशले नै वक्तव्य निकाल्नु पर्थ्यो तपाईको भनाइ? किनभने उहाँका माथि जुन प्रकारको आशंका गरिएको छ हैन, मन्त्री परिषदमै भागभण्डा खोजेको र त्यसको पुष्टाइ पनि भयो भनेर कतिपयले भनिरहेछन् गजेन्द्र हमालको नियुक्तिलाई लिएर। प्रधान न्यायाधीशले नै विज्ञप्ति निकाल्नु पर्थ्यो, उहाँले नै बोल्नु पर्थ्यो, त्यहाँको सर्वोच्च अदालतको रजिस्ट्रारले बोलेर नहुने, त्यहाँबाट आएको विज्ञप्तिलाई विश्वास गर्न नसकिने। अब सम्मान्य प्रधान न्यायाधीशज्यू
संवैधानिक परिषदको बैठकमा सदस्यको हैसियतले जानुहुन्छ। यो संवैधानिक परिषदको सदस्य सचिवको विज्ञप्ति हो? होइन। सर्वोच्च अदालतको रजिस्ट्रारले होइन भनेर विज्ञप्ति निकाल्नुभयो भने उहाँ त्यो बैठकमा जानुभएको थियो? जान पाइन्छ? मिल्छ? जुन बैठक तपाईँ जानै पाउनुहुन्न, थाहै छैन तपाईँलाई, तपाईँ कसरी विज्ञप्ति निकाल्नुहुन्छ? अनि तपाईँले त्यति नै नेपाली जनतालाई कति उल्लु ठान्नुहुन्छ? होइन भने संवैधानिक परिषदको तर्फबाट किन आएन त विज्ञप्ति? फेरि अर्को कुरा, त्यही संवैधानिक परिषदको बैठकमा नै भागभण्डा खोजेको भन्ने होइन होला नि त, होइन? हो के एकैछिन। यसै कारणले हामीले कुरा गऱ्यौँ, संवैधानिक परिषदको बैठक बसेर अध्यादेश ल्याउने आदि इत्यादिवाला काम कार्यवाही गतिविधि त गरियो, संवैधानिक पदहरूमा नियुक्ति हुने, र त्यो हरेक संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्षी दलको नेता गएन, सभामुख गएन, को गएन, सम्मान्य प्रधान न्यायाधीश, तत्कालीन प्रधानमन्त्री र राष्ट्रिय सभाको अध्यक्ष मात्रै। अनि त्यो अध्यादेशद्वारा नियुक्ति भएका कुराहरू असंवैधानिक भयो भनेर सर्वोच्च अदालतमा उजुर त आयो नि त, सभामुखले उजुर गरे। आफू जुन कमिटीको सदस्य हो, सभामुख आफू नै सदस्य भएको कमिटीले निकालेको अध्यादेश असंवैधानिक भयो भनेर संवैधानिक परिषदको आफू सरहकै सदस्य भएको प्रधान न्यायाधीशले नेतृत्व गर्नुभएको संवैधानिक इजलासमा मुद्दा त पुग्यो। त्यति मात्रै होइन, मैले निवेदन गरेको संवैधानिक परिषदको अध्यादेश र त्यसको संवैधानिकताको बारेमा संवैधानिक इजलासमा विवाद चलेपछि प्रधान न्यायाधीश संवैधानिक इजलासमा बस्नुहुन्छ र हुँदैन भन्ने विवाद उठ्यो। अनि फेरि हरि फुयाल श्रीमान सर्वोच्च अदालतको न्यायाधीश हरि फुयालको इजलासमा त्यो संवैधानिक परिषदमा उठेका सम्मान्य प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास हुन सक्दैन, संविधानको धारा 137 को खिलाफ हो भनेर सिंगल बेन्चमा पढ्दाखेरि हरि फुयालले त संवैधानिक इजलासमा रहेको त्यो प्रश्न अहिले चाहिँ प्रधान न्यायाधीश बाहेकको इजलास, संवैधानिक इजलास नहुने कुरा चाहिँ हुँदैन भनेर अन्तरिम आदेश जारी गर्नु भएन। एउटा न्यायाधीशले 5 जनाको संवैधानिक इजलासलाई निरीह बनाए। कस्तो निरङ्कुश संविधान बनाउनु भएको छ। अहिले हामी यो मन्त्री परिषद विस्तारका सन्दर्भमा केन्द्रित रहेर यो कुराकानी गरिरहँदा गजेन्द्र हमाल, जसलाई उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको जिम्मेवारी दिएको छ, उहाँले मन्त्रीको त्यो पदभार ग्रहण गर्ने क्रममा सञ्चारकर्मीहरूसँग के भन्नुभयो भने पारिवारिक नाता त जसको जोसँग पनि हुन्छ नि भनेर उहाँले म प्रधान न्यायाधीशको जेठान पर्नु नै मेरो अयोग्यता हो त मन्त्री बन्नका लागि भन्ने आशय उहाँले व्यक्त गर्नुभएको थियो। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? अब चितुवा पनि कराउने, सिँगारी पनि हराउने। अखबारमा आएको कुरा प्रधान न्यायाधीशजीले सर्वोच्च अदालतको रजिस्ट्रार मार्फत खण्डन किन गराउनु भयो त? अहिले त जेठान आउँदो रहेछ, एउटा कुरा। र अर्को कुरा, नातागोता सबैको हुन्छ थाहा छ, तर ललिता निवास प्रकरणमा बाबुराम भट्टराई, माधव कुमार नेपाल लगायतका मान्छेहरूलाई त्यो प्रकरणमा कारबाही गर्नुपर्छ भन्ने मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। जुन कुरा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाजीले कार्तिक 15 गते कहिले निसु राख्नु भएको छ भनेदेखि अब अहिले मन्त्री परिषद विस्तार गर्ने 5 दलीय गठबन्धनमा त हिजो परमादेश ल्याइदिने, परमादेश जारी गरिदिने त प्रधान न्यायाधीश लगायतको 5 जनाको संवैधानिक इजलास, अनि तिनै माधव नेपाल, तिनै बाबुराम भट्टराई लगायतका व्यक्तित्वहरूले चाहिँ आफ्नो पार्टीभित्र मन्त्री नपाएर कुटाकुट पार्टी छोड्ने कि राख्नेवाला कुराको द्वन्द्व छ। प्रधान न्यायाधीशकै चाहिँ जेठानलाई ल्याएर राख्दाखेरि के बुझिन्छ त?
फेरि अर्को कुरा म तपाईँलाई भन्न सक्दछु, गजेन्द्र हमालजीलाई ल्याउनुभन्दा अगाडि देवी प्रसाद तिमसिना भन्ने मानिसलाई ल्याउने कि भन्ने बारेमा छलफल भएको थियो। अरे अब आम सञ्चारमा आएको कुरा हो, तर ऊ के हो भने कुख्यात बिचौलिया हो, त्यस कारणले गर्दा उसलाई नल्याउने हो। बिचौलियाको कुरा पनि यति जगजाहेर छ, कार्यवाही भएको छ। अनि मन्त्री परिषदमा प्रधान न्यायाधीशको जेठान साहबलाई ल्याउँदाखेरि 5 दलीय गठबन्धन किन चुप लाग्छ त? म फेरि यहाँलाई दोहोऱ्याएर सोध्न चाहन्छु, जस्तो अहिले मन्त्री बन्नुभएका गजेन्द्र हमाल जसलाई प्रधान न्यायाधीशसँग जोडिएको छ, प्रधान न्यायाधीशको जेठान पर्नु नै मन्त्री बन्नका लागि उहाँको त्यो अयोग्यता हो त भनेर धेरैले सोधिरहेका छन् होइन? त्यो प्रति स्वयं गजेन्द्र हमालले पनि एक हिसाबले उहाँले त्यो चित्त दुखाउनु भएको कुरा बाहिर आएको छ। के भन्ने यसलाई चाहिँ? मैले भर्खरै निवेदन गरेँ, 165 जना प्रतिनिधि सभा सदस्यहरू र अप्पर हाउसको सदस्यहरूको कुरा छोडिदिनुहोस्, आफ्नो पार्टीभित्र मन्त्री पाएर नपाउने, पाउने नपाउने कुनै के आदि इत्यादि कुरा मैले माधव नेपालजीले भने जति सम्पत्ति दिन सकिनँ र म मन्त्री भइन भनेर एउटा के थारू चौधरी भन्ने एउटा मान्यको कथन अघि म हेर्दै थिएँ। पार्टीभित्र त्यति असन्तुष्टि हुँदाहुँदै सम्मान्य प्रधान न्यायाधीशको जेठान नै प्रतिनिधि सभा अथवा संसद सदस्य नभएको मान्छेलाई मन्त्री ल्याउनलाई कुन त्यस्तो अलौकिक दक्षता विज्ञता हासिल गरेको व्यक्ति हुनुहुन्छ उहाँ, र उहाँलाई नल्याएको भएदेखि के हुन्थ्यो देशमा? र फेरि ललिता निवासवाला कुरामा जुन माधव नेपालजी आफू जोडिनु भएको छ र त्यसको मुद्दा प्रधान न्यायाधीशले कार्तिक 15 गते निर्णय सुनाउने तारिक दिनुभएको छ। अनि त्यही ललिता निवास प्रकरणले विजय गजदारको संसद सदस्य पद के भएको छ, जगजाहेर भएको छ। त्यो कुरालाई बचाउनका लागि पनि यो काम कार्यवाही गरेको भन्ने कुरा चित्त पनि कराउने, सिँगारी पनि हराउने। फेरि अझै अर्को कुरा के हो भने यो अहिले सम्मान्य प्रधान न्यायाधीश ज्यूको तर्फबाट सर्वोच्च अदालतको रजिस्ट्रारलाई प्रयोग गरेर तपाईले विज्ञप्ति निकाल्नुहुन्छ। तपाईको हैसियत चाहिँ सम्मान्य प्रधान न्यायाधीश संवैधानिक परिषदको सदस्यले गरेको काम कार्यवाहीको हैसियतबाट यो प्रश्न उठ्याछ। बुझ्नु परेन? बुझिदैन? र फेरि अझै अर्को कुरा म तपाईलाई निवेदन गर्दै थिएँ यो सरकारको बारेमा। अहिले मिलेनियम च्यालेन्ज कोअपरेसन, अब कर्पोरेसन कम्प्याक्ट जे भने पनि यो सरकारले भदौ 18 गते एमसीसी को फातेमा सुमारहरूलाई चिठी लेख्दा भन्यो, प्रश्न नम्बर 11 म निवेदन गर्दैछु, अमेरिकाको कानुन र भविष्यमा बन्ने नीतिको बर्खिलाफ एमसीसी प्रयोग आदि इत्यादि गर्न पाइँदैन कोनी के भन्ने यो शब्दावलीले गर्दा नेपालको सम्प्रभुता नै अमेरिकाको नियन्त्रणमा परेको देखिनाले भनेर चिठी लेख्ने मान्छे ज्ञानेन्द्र बहादुर कार्की। अनि 14 सेप्टेम्बर 2017 मा एमसीसी मा सही गर्ने यही मानिस ज्ञानेन्द्र बहादुर कार्की। अनि अहिले एमसीसी पारित गर्ने कुरामा नेपालमा जे झगडा टन्टाको इस्यु लामो हुन्छ, फर्केर जाँदै गर्दा फातेमा सुमारले भनिन् एमसीसी पास नगर्ने हो भनेदेखि सम्पूर्ण बाँकी विश्वको प्रजातान्त्रिक विश्वको सहयोग रोकिदिन्छु। यो सबै कुरालाई जोडेर हेर्दा देशको सम्प्रभुता नै अर्काकोमा गयो भनेर अमेरिकालाई चिठी लेख्ने यो सरकार
यसले नेपाल र नेपाली जनताको राष्ट्रिय हित समुन्नतिको लागि काम गरेको रहेछ कि भ्रष्टाचारमा कामकाज त्यो जो मुद्दा चलिराखेको छ त्यसबाट उन्मुक्ति गर्नलाई पार्टीभित्रका मान्छेलाई मन्त्री नल्याएर भए पनि चोलेन्द्र शमशेर राणाजीको जेठन साहबलाई ल्याउनु भएको छ। तपाईले अर्को के उहाँको के योग्यता छ, दक्षता विशिष्ट के छ? फेरि अर्को कुरा म तपाईलाई निवेदन गरौँ, कहिलेकाहीँ त साह्रै पीडा पनि लाग्छ। यो देशको सरकारको अहिले जुन पार्टीले यो देशको सरकारको नेतृत्व गरिरहेछ, नेपाली काङ्ग्रेसको मूर्धन्य हुँ भन्ने एउटा व्यक्तिले भन्यो एमसीसी नेपालको लागि ठिक छैन भन्नेहरू त कुकुरलाई मासु घिउ नपचे जस्तो भन्नेहरू हुन् यी नेपालीहरू भनेर नेपाली जनतालाई कुकुर भन्यो सरकारले। अनि त्यही कुकुरहरूको मध्येबाट त्यही राज्य सत्ता चलाउनका लागि अहिले तपाईँ गजेन्द्र हमाललाई लिएर आउँदै हुनुहुन्छ पार्टीभित्र द्वन्द्वलाई कायम राखेर। किनभने त्यो द्वन्द्वले फेरि पार्टी ब्रेक होला भनेर अध्यादेश फिर्ता गर्नुभयो, प्रतिनिधि सभामा चाहिँ प्रस्तुत गर्नु भएन भने यो सबै परिबन्ध परिदृश्यले के देखिन्छ? तपाईँ चोलेन्जीको जेठान भएको कारणले होइन, तपाईँ जेठान मात्रै हो भने जुन राजनीतिक परिदृश्यको भुमरीमा तपाईँ पस्नु भएको छ, तपाईँलाई यहाँबाट उम्किनका लागि विचार गर्नुपर्छ। जस्तो प्रधान न्यायाधीशको सिफारिसमा कोटामा भनेर जे भनिँदैछ, जुन खालको चर्चा परिचर्चा भइरहेको छ, अदालतले त सरकारको एक हिसाबले त्यो कान निमोट्न सक्छ नि, होइन? त्यो तहमा बसेको व्यक्तिले किन एकजना आफ्नो नातेदारलाई मन्त्री बनाउनु पर्ला भन्नुहोस् त? के पाइन्छ मन्त्री बनाउँदा? ताकि अदालतको प्रधान न्यायाधीशले मन्त्रीका लागि सिफारिस गरेको भनेर जे भनिँदैछ, के का लागि गरियो होला? अब फेरि पनि हाम्रो संवैधानिक संरचनामै जानुपर्छ। तपाईलाई प्रधान न्यायाधीश बनाउनै त्यही राजनीतिक शक्ति हो, दल हो। अनि त्यो सरकारको स्थापना गर्ने नै तपाईँ प्रधान न्यायाधीश हो अथवा सर्वोच्च अदालत हो भनेदेखि अब यसमा लेनदेन र हिसाब किताब छैन र हुँदैन भन्ने कुरा कसरी भन्न सकिन्छ? यस कारणले गर्दाखेरि अहिले हामीले अथवा त्यो मुद्दाको सिलसिलामा पनि अहिले पनि सुनिराखेका छौँ, भर्खरै पनि हामी कुरा गऱ्यौँ। संविधानको धारा 137 ले प्रधान न्यायाधीशको अध्यक्षतामा अथवा उहाँ सहित 5 जना न्यायाधीशको संवैधानिक इजलास हुन्छ भन्ने व्यवस्था गरिसकेपछि यही देशका तिनै शेरबहादुर देउवाका वकिलहरू प्रधान न्यायाधीश बाहेकको चाहिँ संवैधानिक इजलास हुनुपर्छ भनेर भनिरहेको छैन। अनि प्रधान न्यायाधीशले के भन्नुहुन्छ भने होइन म अनुपस्थित रहिदिउँला, अरूले गर्लान्, फैसलाको बेला आउँछु भने। अब म प्रधान न्यायाधीश, म चाहिँ इजलासमा बस्नु नहुने, मैले तपाईलाई प्रधान न्यायाधीशको अधिकार प्रयोग गरेर काम दिएँ भने तपाईँले चाहिँ गर्नुहुने भने चाहिँ कस्तो छ यो राज्य प्रणाली? यसैको साँठगाँठ र हिसाब किताबमा यो खेल भएको छ भन्ने कुरा छर्लङ्ग बुझिन्छ। अन्तिममा यदि यो साँठगाँठ लेनदेनका आधारमा यी घटना जे भनौँ भएका हुन् भनेदेखि भोलिको दिन कस्तो देख्दै हुनुहुन्छ तपाईँ? वास्तवमा यो राज्य प्रणाली, यो संविधान र यो राज्य व्यवस्था तपाईलाई स्मरण गराउँ म भदौ 31 गतेको दिन पुष्पकमल दाहालजीले अब यो मन्त्री सन्त्री छान्ने कुरामा उहाँको आफ्नो आसक्ति, अनुरक्ति, विरक्ति के थियो। यो संविधान नै प्रतिक्रियावादी संविधान हो, हामी त संसदीय व्यवस्थाको पक्षधर मान्छे होइनौँ भनेर संविधान निर्माणमा नोट अफ डिसेन्ट लेखाएको छ भन्नुभयो। त्यसै गरेर तत्कालीन राजावादी हुँ भन्नेहरूले पनि गणतन्त्रको संविधानमा नोट अफ डिसेन्ट लेखाएको छौँ भने मधेसवादीहरूले त के गरे अब त्यो दोहोर्याएरै भन्न नजाउँ। नेपाली काङ्ग्रेस बीपी कोइरालाको लाइनले संवैधानिक राज संस्था भनेको होइन, लेनदेनको हिसाब किताबले गर्दा गणतन्त्रवाला कुरा पनि सही छाप गरे हो भन्ने कुरा भएपछि यो संविधानको मालिकको हो। अहिले 15 वर्ष तपाईँले 62-63 को आन्दोलनपछि
र यो संविधानबाट भएको पहिलो निर्वाचनको 4 वर्ष पुग्दा नपुग्दा यो राज्य प्रणालीको दस्तावेजै निरीह हो भनेपछि म होला मेरो आग्रह हुनसक्छ, मेरो मान्यताको कुरा हुनसक्छ, यो देशलाई संसारका 116वटा राष्ट्र इन्क्लुडिङ अमेरिका र चीन अहिले जुन एमसिसी र बिआरआईको द्वन्द्व देशभित्र छ, उनीहरूले त शान्ति क्षेत्र नेपाल मानेका थिए नि। तर त्यो देशलाई अहिले तपाईँले यो जुन अमेरिकाको नेपालको सम्प्रभुता त अमेरिकाको नियन्त्रणमा पो परेछ भनेर चिठी लेख्ने राज्य व्यवस्था, यसको अन्त्य नभई देशको रक्षा हुँदैन। हस्, आजको लागि कुराकानी यति गरौँ। धेरै धन्यवाद यो समय र विचारका लागि। हस्, आजको प्रेसलाई हार्दिक नमन प्रणाम, धन्यवाद। कुन त्यस्तो अलौकिक दक्षता विज्ञता हासिल गरेको व्यक्ति हुनुहुन्छ उहाँ, र उहाँलाई नल्याएको भएदेखि के हुन्थ्यो देशमा?